येशू ख्रीष्ट र नयाँ करार भन्ने विषयलाई हामीले अध्ययन गर्दै आएका छौँ। सायद यो तेस्रो वचन हो अनि गएको 2 हप्तामा तपाईँले पास्टरबाट वचन सुन्नुभएको छ। अनि आज तेस्रो भागमा हामीले विशेष गरी बप्तिस्मा जो क्रसवे चर्चमा हामीले बप्तिस्मालाई विशेष रूपले बुझ्छौँ अनि विशेष रूपले गर्छौँ बप्तिस्माको विधि। अनि क्रसवे चर्चमा विशेष बुझाइ र व्यवहारले चाहिँ कति मानिसहरूमा दुविधा ल्याएको छ। अनि विशेष गरी अरू चर्चमा हुर्कनु भएको व्यक्तिहरू अनि नेपाली मण्डलीहरूमा बप्तिस्माको विषयमा भएको बुझाइहरूलाई हामी विचार गरेर क्रसवे चर्चले बुझ्ने है बाइबलीय बप्तिस्माको बुझाइ के हो भन्ने कुरालाई हामी अध्ययन गर्दैछौँ। वी ट्राई टु अन्डरस्ट्यान्ड हाउ वी अन्डरस्ट्यान्ड ब्याप्टिजम। हाम्रो भाषा शैलीमा भन्नुपर्दा बप्तिस्मा चाहिँ एउटा करार हो, परमेश्वरको करार हो। अनि त्यो करारको सन्दर्भ, त्यो करारको प्रसङ्गबाट बाहिर राखेर बुझ्दा बप्तिस्मालाई पर्याप्त रूपले बुझ्न सकिँदैन। भनेदेखि परमेश्वर को हुनुहुन्छ र हामीले लिने बप्तिस्मा उहाँको करारमा राखेर बुझ्दा यो कस्तो देखिन्छ, कसरी बुझ्ने भन्ने कुरालाई हामी ध्यान दिएर सुन्नेछौँ। अब यो भन्दै गर्दाखेरि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु आफ्नो हातमा बाइबल राख्नुहोस्। आज वचनको खण्ड कलसी 2 अध्यायको 6 पददेखि 12 पदसम्म हो। त्यसलाई हामी एकदम घुरिएर एकदम निहालेर हेर्नेछौँ। कलसी 2 को 6 देखि 12 सम्म आफ्नो हातमा त्यो बाइबल खुला राख्नुहोस्। त्यो पाठ म प्रार्थनामा प्रभुको आशिष माग्नेछु। पवित्र आत्मा आउनुहोस्, हामीलाई तपाईँको वचनको प्रकाश दिनुहोस्। म बोल्छु, हामी सुन्छौँ, यी मानिसले ठटाउने आवाजहरू मात्रै हुन्। जबसम्म पवित्र आत्माले ती शब्दहरूलाई हाम्रो हृदयमा राखिदिनुहुन्न, त्यो हृदयमा बसेको वचनले हाम्रो जीवनमा फल फलाउँदैन, ती खोक्रो आवाजहरू मात्रै हुँदछन्। यसर्थ प्रभु आउनुहोस्, हामीलाई तपाईँको वचनको प्रकाश पवित्र आत्माद्वारा हामीलाई सुन्न, बुझ्न, सिक्न, जीवनमा, जीवनशैलीमा पुर्याउनको लागि सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन, आमेन। बप्तिस्मालाई बुझ्ने प्रयास गर्दैछौँ। मैले अघि भने नेपालमा बप्तिस्मा भनेपछि तपाईँले पश्चाताप गर्नुहोस्, सुसमाचार सुनाउँछौँ, पश्चाताप गर्नुहोस् अनि येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस्। मुखले, जीवनले येशूलाई ग्रहण गरेपछि तपाईँले बप्तिस्मा लिनुहोस्। कसरी लिने? हामी खोलामा जान्छौँ, पोखरीमा जान्छौँ अनि पास्टर अनि लिडरले पानीमा डुबाएर हुन्छ त कसरी पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिनुहुन्छ। यो असल कुरा हो। प्रभुलाई धन्यवाद होस्। यो बप्तिस्मा हामीले बाइबलबाट सिक्यौँ। अनि यो कार्य र विधिहरूलाई हामीले त्यहाँ चाहिएको गहिराई नबुझिकन, नखोतलिकन सिधा सादा सरल मात्रै राख्दाखेरि धेरै अर्थहरू गुमेको। बप्तिस्मा लिए, स्वर्ग जाने टिकट पाएँ, काटेँ, अब स्वर्ग जाने हो, हामी पर्खेर बस्छौँ है। तर यो बप्तिस्माले एउटा सानोतिनो चिन्ह, छाप भन्छ हामीले, साइन एन्ड सिल, जसले परमेश्वरको विचार, सृष्टिदेखि इजरायलसँग उहाँले बाँध्नुभएको करार अनि इतिहासमा उहाँले त्यो केलाउँदै, बुझाउँदै, उकास्दै, उमार्दै उनीहरूलाई बुझाउन चाहनु भएको कुराहरूमा परमेश्वरले करार भन्ने कुरोलाई निरन्तरता दिँदै आउनु भएको थियो। त्यो चाहिँ नयाँ करारमा आएर बप्तिस्माले त्यो चिन्ह, त्यो चिनारीले हामीलाई देखाएको अनि बुझाएको छ। अनि जबसम्म हामी त्यसको गहिराई, इतिहास, पृष्ठभूमिलाई ध्यान दिँदैनौँ, एकदमै स्यालो
सरल, फिक्का, साधारण है। अब यो दिमागमा धेरै कुराहरू आउँदैछ भन्दा अलिकति राम्रो सुनिँदैन, तर नेपालमा भएको गतिविधिहरू है। पर्सि क्रिस्चियन टिमबाट फुटबल खेल्नु छ, एक हप्ता अगाडि गएर बप्तिस्मा लिएको पनि मैले देखेको छु, पाएको छु। कतिले त आएर लो उहाँलाई पनि बप्तिस्मा दिनु पर्यो पनि भन्नुभयो मलाई। अब होइन, उहाँले प्रभुलाई ग्रहण गर्नुभयो, बप्तिस्मा दिनु असल उचित कुरा हो। तर समय अन्तरालमा हामीले यो बप्तिस्माले कस्तो चिनारी, कस्तो गहिराई, कस्तो विचार कुराहरू बोकेको छ भन्ने कुरा हामीले बुझ्न आवश्यक हुन्छ। प्रियहरू, हामी मण्डलीमा छौँ, परमेश्वरको विचार के कुरामा छ, परमेश्वरको ध्यान मन के कुराहरूमा उहाँले आफ्नो मन मुटु राख्नु भएको छ। हामीलाई प्रकाश वचन बोल्नुहुन्छ, उहाँ हामीलाई सिकाउन चाहनुहुन्छ, ताकि त्यो वचनद्वारा हामीले भित्र परमेश्वरको मन हृदयलाई त्यो दूरबीनले टाढाको कुरालाई हेरे जस्तो उहाँको मन हृदय इच्छालाई हामीले बुझ्न सकौँ। क्रिस्चियन चर्चमा एक दुईवटा विधिहरू मात्रै छ। पुरानो करारमा हेर्नुभयो भने त्यहाँ सयौँ विधिहरू थियो, विधि विधानहरू, रीतिरिवाजहरू थियो, धेरै सामग्री औजारहरू थियो। मानिसहरूले ती कुरा बलि चढाउने, मन्दिर जाने, धूप बत्ती अनि त्यहाँको सबै कुराहरूलाई उनीहरूले पालन गर्नु पर्थ्यो पवित्र स्थानमा पुग्नको लागि। यीशु ख्रीष्ट आउनुभयो, यीशुले के भन्नुभयो? यो नठान कि मैले व्यवस्था र अगमवक्ताहरूलाई रद्द पार्न म आएको छु भने नसोच, किनभने त्यस्तो देखिन्छ। यीशुले खास भन्नुपर्दा धेरै कुरा रद्द गर्नुभयो, तर उहाँले के भन्नुभयो? Do not think I have come to abolish the law and the prophets. I have come to fulfill them. यीशुले के भन्नुभयो? रद्द पार्न, पुरानो थोत्रे फ्याल्नको लागि म आएको होइन, ती अगमबानी र व्यवस्थालाई पुरा गर्न म आएको हुँ। अनि यीशुलाई हामी देख्दछौँ, उहाँले ती विधि रीतिरिवाजहरू पुरा नगरेर उहाँले रद्द पार्नु भएन, तर त्यो पुरा गर्नुभयो, ताकि तपाईँ र म त्यो विधिमा, त्यो रीतिरिवाजमा, त्यो रिचुअलमा, त्यो गतिविधि कार्य कुराहरूमा मात्रै हामी घुरिएर जिउँदाखेरि हामीले परमेश्वरको मुटु हृदयको कुराहरूलाई नबिराउँ। त्यो कुरो चाहिँ यीशुले सिकाउन, पुरा गर्न उहाँ आउनुभयो। यस विषयमा हामीले धेरै कुरा सिक्नु छ। अनि कति कुरा हामी बाइबल कलेज जानुपर्छ पढ्नको लागि। त्यो शब्दहरू के लाउँछ, विचार, पुरानो करार, बाइबल मोटो छ, यसको सार बुझ्नको लागि हामीले अध्ययन धेरै गर्नुपर्छ भन्नु खोजेको हो। तर आज चाहिँ हामी बप्तिस्माले हामीलाई के कुराहरू देखाएको, बुझाएको छ भन्ने कुरा हामी ध्यान दिएर सुन्नु। थोरै एक दुईवटा मात्रै साइन, चिन्हहरू हामीसँग छ, अनि हामी विचार गर्ने चाहिँ हाउ इट वर्क्स, कसरी यो चिन्हहरूले हामीलाई के कुरा चिनारी दिइरहेको छ है। चिनारी भन्ने कुरो चाहिँ सानो चिन्हले विशाल यथार्थलाई चिनारी सङ्केत गरिरहेको, जसरी नेपालको झन्डाले कपडाको टुक्रा न हो, तर जब फुटबल खेलाडीहरूले विदेशमा गएर नेपालको झन्डा बोकेर, नेपालको झन्डा यसरी फेस मास्कमा लगाएर उनीहरू हिँड्दछन्, हाम्रो मनमुटु सिरिङ्ग हुन्छ, हामीलाई गर्व लाग्छ। यो चिनारी हो, साइन। यसले धेरै गहन कुराहरू हाम्रो जीवनमा बोकेको छ, देखाएको छ। त्यसरी हामी बप्तिस्मालाई बुझ्नुपर्ने हुँदछ। कलसीको पुस्तकमा हामी आइपुग्दाखेरि पावलले ती कुराहरू सिकाउन, बुझाउन खोजिरहेको छ है। पावल र कलसीको मण्डलीलाई हामी एकछिन विचार गर्नेछौँ। कलसी 2 अध्याय तपाईँले मसँग हेर्नुहुन्छ भने 8 पदमा उहाँले के कुराहरू यहाँ सङ्केत दिनुभएको छ, त्यसबाट यो पदहरूबाट कलसीको मण्डलीमा के कुराहरू भइरहेको छ, के कुराहरू यो ऐना जस्तो 8 पदले अनि यो पुरै च्याप्टर 2 अध्यायले कलसीको मण्डलीको कुराहरू हामीलाई देखाउन खोजिरहेको छ। हामी हेर्ने प्रयास गर्नेछौँ। पावलले भन्दछ 8 पदमा, ध्यान देऊ कि कसैले दर्शनशास्त्र खोक्रो छलहरूद्वारा तिमीहरूलाई शिकार नबनाओस्। अब यसको अर्थ के लाग्छ त? धेरै खोक्रो आवाज, धेरै, अब यहाँ मैले अलि यसलाई अध्ययन गरिसकेको भएर बुझाउन चाहेँ। यस्ता मानिसहरू
समाजमा छन्। एउटा फोटो छ अगाडि राखिदिनु भयो भनेदेखि, नेक्स्ट स्लाइडमा एउटा फोटो छ। यो चाहिँ खासै एफिसस र कलसी चाहिँ नजिक नजिक छ। अनि त्यो बेलाको सभ्यताको विकास शैलीमा विकास यी चाहिँ नगरहरू थिए। ठुलो ठुलो लाइब्रेरी, त्यो देब्रेपट्टिको चाहिँ लाइब्रेरी हो है। अनि त्यो सभ्यताको विकास भइरहेको थियो। जे कुराहरू एथेन्समा भइरहेको, जे कुराहरू रोममा भइरहेको छ, त्यो कुराहरू बिस्तारै एफिससमा र कलसीमा पनि भइरहेको छ है। जे कुराहरू न्युयोर्क सिटीमा, लस एन्जलसमा, हलिउड हुन्छ, बिस्तारै काठमाडौँमा बलिउडमा पनि आइपुग्छ। हो त्यस्तै प्रकारले सोच्नुहोस्, यो कुराहरू चाहिँ एफिसस कलसीमा आइपुगेको छ। केही कति कुराहरू छन्, हामी त्यो अध्ययन गर्छौँ। एक दुईवटा पदहरू यहाँ हामी हेरेर अध्ययन गर्नेछौँ है। त्यहाँ विशाल कल्चरल डेभलपमेन्ट, त्यहाँनिर सांस्कृतिक शैलीबाट विकास भइरहेको छ है। मानिसहरूको त्यहाँ दुई थरीका मानिसहरू छन्। एउटा चाहिँ ग्रिकहरू, जसले चाहिँ ज्ञानको, दर्शनशास्त्र, फिलोसफीको गर्व छ उनीहरूलाई। अनि फिलोसफी अनि जे कुराहरू युनिभर्सिटीहरूमा भइरहेको छ, जुन कुराहरू कल्चरमा उत्पादन भइरहेको छ, ती कुराहरू तर्क वितर्क, विचार, सोच, लेखहरूमा समाज वृद्धि भइरहेको छ। अनि त्यो ग्रिक समाजबाट परिवर्तन भएर ख्रिस्टीय भएका क्रिस्चियनहरूले पनि त्यो कुराहरू बुझ्दैछन्, सिक्दैछन्, युनिभर्सिटी जानुपर्छ, अध्ययन गर्दैछन्। ती कुराहरू लिएर अब मण्डलीभित्र आइरहेका छन्। त्यति मात्र होइन, त्यहाँ यहुदीहरू पनि छन्, ज्युज। उनीहरू चाहिँ आफ्नो व्यवस्थाको घमण्ड गर्ने, आफ्नो परमेश्वरले हामीलाई व्यवस्था दिनुभएको छ अनि सदियौँदेखि हामीले पालन गर्दै आएको यो व्यवस्था असल उचित छ। त्यहाँ परमेश्वरको विस्डम छ, ईश्वर हुनुहुन्छ, उहाँको विचार, सोच, शैलीहरू मण्डलीमा आएको छ। उनीहरूले अब यहुदी कल्चरल इलिट भनिन्छ अङ्ग्रेजीमा होइन, उनीहरू सांस्कृतिक शैली ढङ्गबाट चाहिँ हामी सभ्य मानिसहरू हौँ भनेर सोच विचार गरेर के को आधारमा परमेश्वरले दिनुभएको व्यवस्था, त्यसको बुझाइ, त्यसको अर्थ, त्यसको शिक्षा, यी सबै कुराहरूमा हामी दामी छौँ, हामी ठिक छौँ, हामी सही, हामी उचित। अनि भन्नुपर्दा हाम्रो शैलीमा कि हामी माथिल्लो जातिहरू चाहिँ हामी हौँ, सभ्य जातिहरू हामी हौँ भन्ने उनीहरूलाई गर्व छ भनेदेखि ती कुराहरू पनि अब मण्डलीभित्र आइरहेको छ है। यता ग्रिकहरू छन्, दर्शनशास्त्रको घमण्ड उनीहरूलाई छ। उता यहुदीहरू छन्, उनीहरूलाई आफ्नो व्यवस्था, परम्पराको घमण्ड छ। अहिले त्यो पछि एउटा विषय हेर्नेछौँ। भनेदेखि पावलले कलसीको पुस्तकमा घरिघरि भन्न चाहेको कुरो चाहिँ तपाईँले मसँग हेर्न सक्नुहुन्छ 2 अध्यायको 3 पदमा है। 1 अध्यायदेखि हेरौँ ल त। यही कुरालाई उहाँले कलसीको पुस्तकभरि घरिघरि दोहोऱ्याइराख्नुहुन्छ। 1 अध्यायमा तपाईँले हेर्नुभयो भने 18 पद र 19 पद उहाँ, अथवा तपाईँले शीर्षकमा हेर्नुभयो 1 अध्यायको 15 पदको माथि शीर्षक छ। शीर्षकमा हेर्नुभयो भनेदेखि ख्रिस्टको सर्वश्रेष्ठता, supremacy of Christ. We're trying to pick this theme that Paul has in mind as he brings this message to the church in Colossae. And he's talking, as we looked at chapter 2, verse 8, he's saying, do not focus on these empty and deceptive philosophies, ideas the culture is bringing into the church. And he's trying to address as opposed to Christ. यीशु ख्रिस्टको तुलनामा उहाँले भन्नुहुन्छ 18 पदमा 1:18 मा उहाँ शरीर अर्थात् मण्डलीको शिर, यीशु ख्रिस्ट शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ। आर्केन, सुरु, फर्स्ट, बिगिनिङ हुनुहुन्छ। आर्केन चाहिँ ग्रिक भाषाको शब्द हो, मैले हुनुहुन्छ। अनि मरेकाहरूबाट जीवित हुनुहुने उहाँ ज्येष्ठ, फर्स्ट ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। हरेक कुरामाथि येशू चाहिँ सर्वोच्च, फर्स्ट, ग्रेटेस्ट, सर्वश्रेष्ठ हुन्। किनकि उहाँको 19 पदमा उहाँको आफ्नो सारा पूर्णता, परमेश्वरको सारा पूर्णता ख्रिस्ट येशूमा बास गरेकोमा परमेश्वर खुसी हुनु, प्रसन्न हुनुहुन्थ्यो। परमेश्वर हुनुहुन्छ, उहाँ अथाह विशाल ज्ञानमा अनि शक्तिमा सृष्टि गर्ने
तागत शक्ति ज्ञान विवेकमा उहाँ विशाल हुनुहुन्छ। हामीले उहाँलाई चिन्न बुझ्न सक्दैनौँ, हाम्रो मुठीमा पक्रिन, हाम्रो दिमागमा ओगटिराख्न सक्दैनौँ। तर येशू ख्रिस्ट मानिसको शरीर जीवनमा सम्पन्न रूपले परमेश्वर हामीमा प्रकट हुनुभएको छ। किनकि परमेश्वरलाई कसैले कहिले देखेको छैन, चिन्न सक्दैन। तर येशू ख्रिस्टलाई देख्नेले परमेश्वरको सम्पन्न पूर्णता उसले देखेको छ, बुझ्न सक्दछ। येशू ख्रिस्ट नै परमेश्वरको पुत्र, उहाँको प्रतिरूप हाम्रो माझमा आउनु भएको छ। त्यही कुरालाई उहाँले पछि 2 अध्यायमा पनि घरिघरि यहाँ पछि हामी हेर्नेछौँ। 1 अध्यायको 26 पददेखि हुन्छ, हामी अहिले हेरौँ। 1 अध्यायको 26 पददेखि युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य है। माथि तपाईँले हेर्नुभयो भनेदेखि पावलले के भन्दैछन् त यहाँनिर, एकछिन फेरि म दोहोऱ्याउँछु। समाजको गति यस्तो प्रकारले बढिरहेको छ, तपाईँ र मलाई यति धेरै चुनौती दिइरहेछ है। एउटाले आफ्नो तर्क राख्छ, अनि जसले ठुलो स्वरले बोल्छ उसले बिकाउँछ, जसले जिद्दी बढी गर्छ है, डन अनि माफियाहरूले भनेपछि लागि राजनीतिक नेताहरूले जे भने त्यो हुन्छै हुन्छ। यो खालको समाज संस्कृतिमा उनीहरू हुर्केका छन्। तर्क गर्न सक्ने, जोडले हाँक्न सक्ने, बिकाउन सक्ने व्यक्तिहरूले मण्डलीभित्र प्रभाव धेरै ल्याइरहेका छन्। अनि उनीहरूलाई अब है शङ्का, विश्वासीहरूलाई कसलाई पत्याउने? ग्रिकहरूले यस्तो भन्छ, उनीहरू पनि चर्चमा आएर यहुदीहरू यस्तो भन्छन्, पास्टरले यस्तो भन्छन्, अनि समाजको लिडरले यस्तो भनिरहेका छन्। के कुरो चाहिँ हामीले मान्ने पत्याउने भन्ने उनीहरूलाई कुरा भइरहेछ। यहाँ हामी हेर्छौँ 27 पदमा, 1 अध्यायको 27 पद। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्नो सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। हेर्नुहोस्, अब गाह्रो छ बुझ्नको लागि। परमेश्वरले आफ्नो महिमा प्रकट गर्नको लागि येशू ख्रिस्टलाई चुन्नुभयो। God chose Jesus to reveal himself to us so that we may know God. And he's trying to prove who is Christ to us, among us. In verse 29, chapter 1, verse 29, 29 पदमा हामी हेर्छौँ, 27 पदको दोस्रो भाग, end of verse 27, sorry, त्यहाँ लेख्नु भएको छ। यस 27 पद को अन्तिम भाग, यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो जो महिमाको आशा हो। The mystery is this, Christ in you, the hope of glory. ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ, रहस्य चाहिँ यो हो, तिमीहरूमा ख्रिस्ट हुनु भनेको चाहिँ महिमाको यथार्थता, तिमीहरूको जीवन परमेश्वरसँगको गाँसिएको जीवनको यथार्थता चाहिँ येशू ख्रिस्ट तिमीहरूमा हुनु हो। Christ in you, the hope of glory. अब यो विचार है, मैले यहाँ एउटा शब्द पक्रन चाहेँ, ख्रिस्ट येशू ख्रिस्टमा हुनु भन्ने कुरो चाहिँ पावलको लागि पुरै कलसीको पुस्तकमा उसको पुरै जीवनमा महत्त्वपूर्ण छ। ख्रिस्टीय उद्धार भनेको के हो भनेर पावलले सोध्नुहुन्छ भने 2 शब्दमा भन्नुहोस्, ख्रिस्टमा उद्धार पाउनु भनेको के हो? पावलको उत्तर चाहिँ ख्रिस्टमा हुनु, इन क्राइस्ट है। अब यहाँ हेर्नुहोस्, एउटा कुरा हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। जसरी बाइबल अध्ययन गर्दैछौँ, अहिले तल 2 अध्याय हामी अध्ययन गर्नेछौँ। एउटा कुरो यहाँ छ जुन तपाईँ र मेरो जीवनमा पनि हामीले ध्यान राख्नुपर्ने है। 2 अध्यायको 6 पदमा त्यो प्रसङ्गमा म भन्नेछु, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ, पहिले अघि बप्तिस्माको गवाही हामीले सुन्दै थियौँ, ख्रिस्ट येशूलाई ग्रहण गर्यो, त्यसै अनुसार जीवन शैली जीव। As you received Christ, make your lifestyle accordingly. भन्न सजिलो छ, त्यो विचारलाई हामी एकछिन किन भन्दा तपाईँ र म पनि एउटा यस्तो आधुनिकतामा जिउँछौँ, यो आधुनिकताले माग गरेको जीवनमा हामीलाई ख्रिस्टबाट दायाँ लाग्न, देब्रे लाग्न, अझ भन्नुपर्दा ख्रिस्टको फाइदा उठाएर आफ्नो जीवन जिउन दायाँतिर हुन्छ, बायाँतिर हुन्छ। ख्रिस्टलाई पाएको जीवन, ख्रिस्ट मण्डलीमा जान थालेपछि त्यहाँबाट
हुने फाइदाहरूबाट हामी टेको लगाएर हाम फाल्न अरू इच्छा रचनाहरू हाम्रो जीवनमा धेरै परीक्षाहरू आइरहेको छ। डिमान्ड्स अफ आवर मोडर्न कल्चर है। विद्वानहरूले भनिरहेका छन् कि हामी यस्तो समय युगमा जिरहेका छौँ, अधिकतम मानिसहरू चाहिँ स्ट्रेस एन्ड एङ्जाइटी है। मानिसको मानसिक जीवनको बेसन्तुलन चाहिँ कहाँबाट आएको छ त भन्दा हाम्रो आधुनिकताले डिमान्ड गरेको हाम्रो जीवन है। एउटा फोन हातमा छ, त्यसमा हरेक किसिमको एप्लिकेसन्सहरू छन्, एप्सहरू छन्, अनि हरेक किसिमको सञ्चार त्यहाँबाट हुन्छ। इमेल आउँछ, मेसेज आउँछ, भिडियो हेर्छौँ, अनेक कुराले हाम्रो दिमागहरू त्यसो ओगटिरहेछ। अनि हाम्रो जीवनलाई कुन जीवनशैली कता कुन दिशामा हाँक्ने भन्ने हामी त्यहाँबाट सिकिरहेका छौँ। त्यो डिमान्डहरूले मेसेज आयो पैसा उठाउन आऊ भनेपछि हामी ज्यान सबै जीवन छोडेर पैसा उठाउन त जान्छै जान्छ है। आज यस्तो चाहिँ संसारमा भइरहेको छ, फिल्म है, युट्युब प्रिभ्युज, साथीभाइले संसारभरि गरिरहेको कुराहरू हामी हेर्छौँ, त्यसपछि हामी पनि विदेश जानु पर्यो, किनभने जीवन यस्तो हुँदो रहेछ। आधुनिकताले डिमान्ड गरेको हाम्रो जीवन। मैले यहाँ भन्न चाहेको कुरा चाहिँ के हो त भन्दा हामीलाई ख्रिस्टमा रहेर जिउनदेखि डिस्ट्र्याक्ट गराउने तत्त्वहरू एउटा बसको नक्सा राखेको छु। किन अचल बच्चन देखि खालि बसको चित्र आउँछ दिमागमा, साझा बस माफ गर्नुहोस् है। एउटा बस पाउँदो रहेछ यहाँ दक्षिणदेखि बुढानीलकण्ठसम्म एक्सप्रेस, सस्तोमा त्यो पनि। चढ्नु भएको छ? म त त्यो बस चढेको छैन, कहिलेकाहीँ चढ्नु मन लाग्छ। अब माथि शिवपुरी जानु छ है, त्यहाँ मन्दिर भगवान् दर्शन गर्नु छ, हाइकिङ जङ्गल डाँडा हिँड्नु छ, गन्तव्य एक दिन चढ्यो मानौ है। अनि बस आधा बाटो गएपछि रत्न पार्क आउँछ। रत्न पार्कमा चाहिँ धेरै थरीका कुराहरू छन् त्यहाँनिर। रत्न पार्क आउन अगाडि चाहिँ पहिला रङ्गशाला आउँछ, नामै रङ्गशाला है। के कस्तो कुराहरू हुन्छ, फुटबल त अवश्य हुन्छ, अरू धेरै कुराहरू त्यहाँ हुन्छ। अनि त्यहाँ ओर्लियो, ओहो यहाँ त यस्तो रहेछ, यता वर्ल्ड ट्रेड बिजनेस सेन्टर है, अनि यतापट्टि रङ्गशाला, ओहो के कस्तो कस्तो कुरा हुन्छ यहाँभित्र। अनि त्यहाँ अलि अगाडि गयो है, सिभिल मल है, अनि धरहरा, त्यहाँपछि टुडी खेल, के कस्ता खेलहरू हुन्छन् त्यहाँनिर। अलि अगाडि गयो वीर अस्पताल, अब अस्पताल होइन, त्यहाँ पछि के छ त्यहाँ पछाडि महाबौद्ध। त्यहाँ जानुभयो भने त संसारभरिको सामान एकदम सस्तो पाउनुहुन्छ तपाईँले। अब कतिवटा पसल भ्याउनु त्यहाँनिर है। यता न्यु रोड छ, अनि अलि यसो बढ्दै जानु उता ठमेल छ। अब न्यु रोडदेखि ठमेल तपाईँले एक दिनमा भ्याउनुहुन्न है। ठमेलको अब यसो उता हेऱ्यो राजदरबार, यता रानी पोखरी, अब यो कहिले कसरी भ्याउनु, यति कुराहरूले चाहिँ हाम्रो ध्यान दिमागहरू चाहिँ भरे राति के अरे भरे पक्क घडी हेर्दा त राति 6 बजिसक्यो, शिवपुरी त छैन। गन्तव्य तोकेर हिँडेको बाटोमा के तमासा देखियो, भेटियो, दाउ पर्यो, फाइदा नाफा है, अनेक थरीको पर्यो, अनि शिवपुरी पुगिएन। अनि गफ कुरा चाहिँ हाम्रो के हुन्छ त, के थियो र त्यहाँ शिवपुरीमा एउटा मन्दिर है, एउटा डाँडा, पहाड हिँड्नु, त्यो त हाम्रो गाउँमै पनि छ नि, हामी त्यही गरिहाल्छौँ नि। मतलब एउटा बाहना, गन्तव्य नपुगे अनेक बाहना पनि त्यहाँ छ है। अनि यहाँ भन्नु मैले चाहेको कुरो चाहिँ लेटेस्ट एन्ड द ग्रेटेस्ट, आधुनिकताको लेटेस्ट एन्ड द ग्रेटेस्ट रमिताले ध्यान मन गाँजी लग्यो, गन्तव्य चाहिँ गुम्यो। सबैले भनौँ न, यसो निन्द्रा त लाग्छ छैन होला। 1 2 3, आधुनिक रमिताले ध्यान मन गाँजी लग्यो, गन्तव्य गुम्यो है। अनि हाम्रो आधुनिकताको जीवन त्यस्तो भइरहेछ। यस्तै अलमल्ल परेको विश्वासीहरूलाई पावलले यो पत्र लेखिरहेको छ। तल भन्नुभएको छ नि 8 पदमा, ध्यान देऊ कि कसैले दर्शनशास्त्र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस् जो ख्रिस्टका अनुसार होइनन्। दर्शनशास्त्र छ,
व्यवस्था छ, आधुनिक सभ्यता छ कलसीमा है। अनि उनीहरूलाई तर्काइरहेछन् दायाँ अनि बायाँ जानको निम्ति है। मानिसहरूको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि ती अडिएका हुन्छन्। तर तिमीहरू चाहिँ ख्रिस्टमा छौ, तर तिमीहरू चाहिँ ख्रिस्टमा छौ। ध्यान देऊ, पे अटेन्सन, you are not all these things to acquire and to consume, but you are in Christ. As opposed to everything else, the world and its ideas are demanding of you. हामी तल अगाडि बढ्दा हामी देख्दछौँ दोस्रो कुरा, विशेष गरी 9 पददेखि 12 पदसम्म हामी ध्यान राखेर अध्ययन गर्नेछौँ। जुन जीवन ख्रिस्टमा पायो त्यस अनुसार जीवनशैली बनाऊ। The life you found in Christ, make that a lifestyle. एकचोटि बप्तिस्मा लिएर टिकट काटेर स्वर्ग जान पर्खेर बस्ने जीवन होइन प्रियहरू। यो ख्रिस्टमा जिउने जीवन शैली हामीले बनाउनु पर्यो, किनकि जीवनमा धेरै कुराहरूले डिमान्ड गरिरहेको छ। 9 र 10 पदमा हेर्नुभयो भने त्यहाँ पावलले भन्दछन्, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा पूर्णता शरीरमा बास गर्दछ। तिमीहरूले ख्रिस्टमा पाएको जीवन चाहिँ के हो त? ख्रिस्टलाई पहिला चिन। ख्रिस्टमा पाएको जीवन नम्बर 1, ख्रिस्ट येशू को हुनुहुन्छ? हु इज क्राइस्ट? द्याट लाइफ यु हेभ फाउन्ड इन क्राइस्ट। येशू ख्रिस्ट को हुनुहुन्छ? परमेश्वरको सारा ईश्वरत्व, ईश्वरको सम्पूर्ण गुण चरित्र ख्रिस्टमा शरीरमा बास गरेको छ। पहिले उहाँलाई चिन्नु पर्यो, स्वीकार हामीले ग्रहण गरेको येशू को हुनुहुन्छ? कस्तो हुनुहुन्छ? परमेश्वर नै, सम्पन्न रूपले परमेश्वर हुनुहुन्छ। उहाँमा नै 10 पदमा जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। ख्रिस्टमा, ख्रिस्टद्वारा परमेश्वरमा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। ख्रिस्टमा पाएको सिद्धिविधि साधारण मामुली फिक्का जीवन होइन भन्न खोज्नु भएको होला होइन है। उहाँ शिर हुनुहुन्छ। 11 र 12 पद आजको मुख्य विषय। ख्रिस्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। अब मसँग भन्नुहोस्, छुड्याओ। बुझेन, मलाई पक्का छ, ग्यारेन्टी छ तपाईँले बुझ्नु भएन। मैले पनि धेरै घुरिएर अध्ययन गर्नु पर्यो। यो खतना क्या हो? कस्तो प्रसङ्ग ल्याएर अनौठो बिचमा जोडेको यो पावलले। पावल त मूर्ख छैन। एकछिन उहाँको विचारलाई हामी ध्यान दियौँ, किनभने उसले यहुदी र ग्रिकहरू मिसिएर बनेको चर्चको लागि उसले लेखिरहेको छ। अनि त्यो चर्चमा केही समस्याहरू छ। त्यो चर्चमा भएको समस्याहरू अघि पनि भने मैले, त्यहाँ यहुदीहरूले आफ्नो व्यवस्थाको घमण्ड गरिरहेका छन्। हामी त माथिल्लो जात, हामी त सभ्यताको अलि चरम, अलि उकालो, अलि हासिल गरेको ज्ञानी बुद्धिजीवी वर्गको हौँ हामीहरू भनेर उनीहरूलाई घमण्ड छ। उनीहरूले के कुरामा घमण्ड गरेको छन्? उनीहरूले घमण्ड गरेको विषय चाहिँ हामी यहुदी हौँ। यहुदी हाउ डु यु नो? कसरी थाहा गर्ने त भन्दा खतना भएको व्यक्तिहरू हौँ है। खतना भएको, अब नेपाली प्रसङ्गमा यसलाई तुलना गर्न खोज्दै थिएँ मैले। आई डोन्ट नो एक्ज्याक्टली, समय धेरै लाग्छ होला व्याख्या गर्नको लागि है। हामी त चोखे बाहुन, जनाई लगाउने मानव होइन, एउटा चिनारी चाहियो नि। अनि यहुदी, त्यो पनि पक्का यहुदी भनेर कसरी उनीहरूले चिनारी पाएको छ? उनीहरूले खतना पाए। खतना के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। मसँग तपाईँले उत्पत्तिको पुस्तक 17 अध्याय पल्टाउनुहोस्। यहाँ यो नपढिकन हामीले खतना अनि यो पावलको तर्कलाई बुझ्न सक्दैनौँ। पावलले के भन्दैछन् यहाँनिर? 17 उत्पत्तिको पुस्तक 17 अध्यायको 1-2 पदहरू हामी हेर्नेछौँ। त्यसपछि यो खतना भनेको चाहिँ के हो भन्ने बुझ्ने प्रयास गर्नेछौँ। 17 को 1 र 2 पदमा हेर्न सक्नुहुन्छ। उत्पत्ति 17 1 र 2।
अब अब्राहम 79 वर्षका थिए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड, निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु, म तेरो अत्यन्तै वृद्धि गराउनेछु। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो र करार बाँध्नु भयो है। अनि उहाँबाट यहुदी अथवा इजरायल राष्ट्र निर्माण भयो। अनि त्यसको पहिलो दिनमा परमेश्वर बोलाउनु हुँदाखेरि अब्राहमलाई खतनाको चिन्ह दिनुभयो। कसरी दिनुभयो? तलको पदहरूमा हामी हेर्नेछौँ। 4 पदमा हेर्नुहोस्। हेर, परमेश्वरले अब्राहमलाई भन्नुभयो, भर्स 4, हेर, यो मेरो करार तँसँग छ, त असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राहम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जातिहरूको पिता तुल्याएको छु। असङ्ख्य जाति भने यहुदी भोलि गएर जन्मने पुरै राष्ट्रको पिता तँलाई मैले बनाएको छु, परमेश्वरले अब्राहमलाई भन्नुभयो। अनि उसलाई प्रतिज्ञा दिनुभयो 6 पदमा, म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउने छु र तँबाट धेरै जातिहरू म बनाउने छु। धेरै जातिहरू तँबाट म बनाउने छु। तँबाट राजाहरू उत्पन्न हुनेछन्। तँ र तँ पछिका तेरो सन्तानको परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँ पछिका तेरो सन्तानहरूको बिचमा युग युगसँग म स्थापना गर्नेछु। परमेश्वरले अब्राहमलाई भन्नुभयो, यो करार मैले तँसँग बाँधेको छु। तल हामीले अध्ययन गर्दै गयौँ भनेदेखि त्यहाँ हामी देख्छौँ 10 पदमा, तपाईँले हेर्न सक्नुहुन्छ, उत्पत्ति 17को 10, मेरो र तेरो र तँ पछिका तेरो सन्तानका बिचमा भएको तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो, तिमीहरू मध्येको हरेक पुरुष जातिको खतना हुनुपर्छ। खतना हुनुपर्छ। तिमीहरूको आफ्नो खलडीको खतना हुनुपर्छ। मेरो र तिमीहरूको बिचमा भएको करारको चिन्ह त्यही हुनेछ। त्यसपछि उहाँले भन्नुहुन्छ, यसकारण यसरी तिमीले जान्नेछौ, म तिमीहरूको परमेश्वर हुँ, तपाईँको जाति तिमीहरू चाहिँ मेरो प्रजा, मेरो छोरा, मेरो सन्तानहरू तिमीहरू हुनेछौ। परमेश्वरले करार बाँध्नु भयो। अनि यो करार अब्राहमले यो के हो? खतना भनेको चाहिँ हामीले बुझ्नुपर्ने परमेश्वर सन्तान दिने, राष्ट्र निर्माण गर्ने प्रतिज्ञा तेरो तपछि। अनि यो अध्यायको अन्तिम भागमा हामीले हेऱ्यौँ भनेदेखि अब्राहमको 79 वर्षको उमेरमा र उसको छोरा है उसको छोरा भर्खरै इस्माइल अनि उसको परिवारमा भएको सबै जनाको चाहिँ खलडीको खतना। खलडी खतना भनेको चाहिँ के हो त? कि पुरुषको लिङ्गमा छालाको कटाइ हुने। अनि पुरुषको लिङ्गमा त्यो यहुदी जातिको छालाको कटाइ हुँदाखेरि उनीहरूको लागि त्यो शरीरमा बोकेको एउटा चिन्ह हुन्थ्यो। छाला काटिसकेपछि त्यो पनि खलडीको है, जहाँबाट वीर्य निस्किन्छ त्यसले सन्तान जन्माउँछ। अनि सन्तानको लागि चिन्ह चाहिँ त्यो द्वारमा परमेश्वरले छाला कटाएर रगत बगाएर चिन्ह छाप दिनुभएको थियो, ताकि यिनीहरू चाहिँ मेरो प्रजा हुन्, मेरो जाति हुन्। अब त्यो विधि रीति, त्यो छापले परमेश्वरको करार बोकेको, चिन्ह बोकेको मात्र भए हुने थियो। तर त्यो विधि रीतिरिवाज र त्यो छाप र चिन्हले सिर्फ त्यति काम मात्र गरेन। उनीहरूको लागि हामी त यस्तो जाति भनेर घमण्ड गर्ने, गर्व गर्ने विषय है, जबकि परमेश्वरको इच्छा थियो त्यो चिन्ह र छापबाट उनीहरूद्वारा संसारभरिका मानिसहरूको लागि आफूलाई प्रकट गर्ने इच्छा परमेश्वरको थियो है। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दा, एउटा विधि, शारीरिक चिन्ह, जात, नाम, फाइदाको निम्ति उनीहरूले प्रयोग गरे, तर परमेश्वरको इच्छा र योजना भने उनीहरूले बुझ्न सकेनन्। त्यसले चाहिँ यहुदीहरूमा ठुलो समस्या ल्याएको हामी इतिहासभरि, बाइबलको इतिहासभरि पढ्न सक्छौँ है। फाइदा नाफा त उनीहरूले पाए, सहुलियत सौभाग्य उनीहरूको भयो, तर त्यस पछाडि रहेको परमेश्वरको इच्छा चाहिँ के थियो भन्ने कुरा उनीहरूले बुझ्न सकेनन्। अनि यस कारणले
पावलले, तपाईँको हातमा बाइबल छ, रोमी 2 अध्याय मसँग खोल्नुहोस्। प्रेरित पावलले खतनाको विषयमा धेरै कुरा चर्चा गर्नुभएको छ, किनभने उहाँ आफू पनि यहुदी हुनुहुन्थ्यो अनि यहुदी जातिहरूलाई, मानिसहरूलाई उहाँले शिक्षा दिँदा बुझाउँदाखेरि उहाँले घरिघरि खतनाको विषयमा, कसरी तिमीहरू जातको नाम त लिन्छौ, हामी यस्तो वर्गको यस्तो जाति हौ भनेर घमण्ड त गर्छौ, तर परमेश्वरको हृदय कहाँ थियो, के कुरामा थियो तिमीले बुझ्न सकेनौ। त्यो कुरालाई लिएर यहुदी जातिहरूलाई घरिघरि भनेको कुरा हामी रोमी 2 अध्यायको 25 पदमा पनि पाउँछौँ। यहाँ यसरी लेखिएको छ, रोमी 2:25 व्यवस्था पालन गर्दछौ भने त खतनाबाट साँच्चै लाभ हुन्छ, तर व्यवस्था उल्लङ्घन गर्दछौ भने त तिम्रो खतना बेखतना बराबर हुन्छ। है, अनि तल 26, 27, 28 पद तपाईँले पढ्न सक्नुहुन्छ। उसले कसरी तर्क गरिरहेको छ यहाँनिर। अनि 29 उहाँ भन्नुहुन्छ, यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो, सिर्फ छाला कटाइ गरेर म त जातले पाएको है नामै काफी छ, सुम गाडी जस्तो है, नामै काफी छ अरे, जातले पाएको नामै काफी छ, स्वर्ग जाने हो, क्रिस्चियन हो भनेर मैले जोडेँ है यहुदीहरूको तर्क प्रसङ्ग। अनि पावलले आज कलसी 2 अध्यायमा भन्न चाहेको कुरो यहाँ रोमी 2:29 पनि नाम, जात, बप्तिस्मा, ख्रिस्टीय, स्वर्ग जाने काफी छैन प्रिय हो। परमेश्वर विश्वास योग्य हुनुहुन्छ, तर जीवन शैली खै त, जीवनले परमेश्वरलाई चिनेको, बुझेको, उहाँको वचन खाएको, यीशु ख्रीष्टलाई धारण गरेको जीवन खोइ त। त्यो कुरा पावलले भन्दै हुनुहुन्छ 29 पदको दोस्रो भागमा हेर्नुहुन्छ, साँचो खतना चाहिँ हृदयको कुरा हो। सबैले भन्नुहोस् त, शरीरको छापको, जातको, नामको होइन रहेछ है, हृदयको कुरा हो। त्यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। व्यवस्था, उनीहरूको गर्व, घमण्ड, चर्चभित्र उनीहरूले धेरै विभाजन ल्याएका छन् यहुदीहरूले व्यवस्थाको कुरा गरेर। भने पावल भन्नुहुन्छ साँचो खतना चाहिँ हृदयको कुरा हो। अनि यस कारणले परमेश्वरले यहुदीहरूलाई दिनुभएको यो रिचुअल, यो विधि, खतनाले चाहिँ उनीहरूको जीवनमा यस्तो प्रकारको वर्ल्ड भ्यू, विचार, सोचाइ, दृष्टिकोणहरू बोक्नु पर्ने थियो। परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, उनीहरूको समाज यस्तो प्रकारले अर्गनाइज भएको थियो, उनीहरूको समाज, उनीहरूको सामाजिक क्षेत्रफल हेर्नुभयो भने त्यहाँ बिचमा मन्दिर हुन्थ्यो अनि मन्दिरको बिचमा महापवित्र स्थान हुन्थ्यो, त्यहाँ परमेश्वरको सन्दुक राखिएको, परमेश्वरको वचन त्यहाँ थियो। त्यो मन्दिरको विधि रीतिरिवाजहरूमा उनीहरू मग्न भए, तर त्यो वचनमा लेखेको कुरा पालन गर्न उनीहरूले बिराए। तपाईँ र म ख्रिस्टीय भएपछि पनि कहिलेकाहीँ त्यस्तै हुन्छ। चर्च जाऊ, जय मसीह, भेटी चढाऊ, दशवांश कहिलेकाहीँ है, अरू के छ गर्नुपर्ने। क्रिस्चियनहरूले बप्तिस्मा ल्याऊ, स्वर्ग जाने टिकट बगलीमा हालेर मजाले खुसी जीव, के त्यो नै हो ख्रिस्टीय जीवन? अझ तपाईँ र मैले सोध्नुपर्ने प्रश्न है। तेस्रो कुरा मैले यहाँ लेखेको छु कि नयाँ करार, खतना, बप्तिस्माको के सरोकार हामीसँग यहाँ? What does circumcision, new covenant, baptism have to do with us here and now? सरोकार के छ त? एक दुईवटा कुरा म राखेर अन्त्य गर्न चाहन्छु। जसरी हामी रोमी 2 पढ्यौँ, साँचो खतना चाहिँ हृदयको खतना हो। साँचो बप्तिस्मा चाहिँ हृदयको बप्तिस्मा। अघि हामीले कति मिठो 2वटा जीवन गवाहीहरू सुने, उहाँले बप्तिस्मा लिन गइराख्नु भएको छ आउने हप्ताहरूमा है। प्रभुलाई धन्यवाद होस्। यो विषयलाई हामी अध्ययन गर्दैछौँ। परमेश्वरको नयाँ करार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ प्रिय। यसकारण पावलले भन्छ येशू ख्रीष्टमा जीव, लिभ इन क्राइस्ट, जस्ट एज यु बिगेन, जसरी पायो अब जीवन शैलीमा जीव। ख्रीष्टलाई जसरी धारण गर्यो, अब जीवनको सुताई, बिहान उठाई, खवाई, हिँडाई, पढाई, जीवन शैलीमा यीशु ख्रीष्ट धारण गरेको जीवन
तिमीहरूको होस् भनेर पावल यी कुराहरू कलसीको मानिसहरूलाई अनि तपाईँ र मलाई पनि दिनु भइरहेको छ। हामी कलसी 2 को 11 अनि 12 पद हेर्नेछौँ। अघि मैले भनिसकेको कुराहरू यहाँ दोहोरिन्छ, विशेष गरी 12 पदमा हेरौँ। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। बप्तिस्मामा तिमीहरू येशू ख्रीष्टसँग गाडिएका थियौ। मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले त्यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। खतना 11 पद, बप्तिस्मा 12 पद। येशू ख्रीष्टमा नयाँ करारमा तिमीहरू जीवित भएका छौ। अब खतना केही पनि होइन, अनि भन्नुपर्दा बप्तिस्मा विधि पनि केही पनि होइन, तर बप्तिस्मा खतना पाएको जीवनले येशू ख्रीष्टमा भएको जीवन चिनारी दियोस्। अनि त्यो कसरी थाहा हुन्छ है? बप्तिस्मा चाहिँ हामीले परमेश्वरको त्यो अनुग्रह, त्यो करार प्राप्त गर्ने माध्यम हो। अघि भाइले भन्नुभयो यो सुरुवात हो, बिगिनिङ अफ न्यू लाइफ, सुरुवात हो। तर त्यो जिएको ख्रीष्ट धारण गरेको जीवन कस्तो हुन्छ? पावलले तल भन्नुहुन्छ, एक्चुअली माथि भन्नुहुन्छ, 7 पदमा मसँग हेर्नुभयो भनेदेखि पावल भन्नुहुन्छ 7 पदमा, कलसी 2 को 7 मा 6 देखि पढ्छु ल म। यसकारण जसरी ख्रीष्टलाई तिमीले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। अघि मैले भने 7 पदमा, धन्यवाद दिनमा प्रशस्त हुँदै। अब यो सरल पढ्दाखेरि चाहिँ सधैँ भन्ने कुरा पावलले फेरि भने के भयो त नि भन्ने जस्तो अर्थ लाग्छ क्या, तर यहाँ रहस्य छ है। किन हेर्नुहोस् ल, धन्यवाद दिनमा प्रशस्त हुँदै। तपाईँ र म धन्यवादी छैन प्रियहरू। हामी नेपाली त झन् छैन तन्त्रमा जिउँछौँ। यो पनि छैन, त्यो पनि छैन, त्यो पनि छैन, यो पनि भएन, त्यो पनि भएन, छैनै छैन। अनि यो जीवन यस्तो हुन्छ भने परमेश्वरलाई अनि पावललाई थाहा थियो। यसकारण पावलले के भन्दछ? त्यसको उपचार चाहिँ धन्यवादी जीवन तिमीले धारण गर। धन्यवादी तल लेखिएको छ, तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडी, ख्रीष्टमा जरा गाडिएका र निर्माण भएको विश्वासमा दरिलो भएको तिमीहरू हौ। ख्रीष्टमा जरा गाडिएको र जग बसालिएको, यो कुरो चाहिँ पावलले घरिघरि एफिसी 3 अध्यायमा पनि भनेको छन्। जरा गाडिएको र जग बसालिएको भनेको निर्माण भएको, मजबुत डिपिसी सिमेन्ट जमेको है मजबुत घर ख्रीष्ट येशूमा। त्यो जीवनले फलाउने फल चाहिँ के हो त भन्दा यहाँ लेखेको अनुसार धन्यवादी जीवन। धन्यवादी जीवन चाहिँ ख्रीष्टमा भएको जीवनको फल हो प्रिय। तपाईँ र हामीले येशू ख्रीष्ट धारण गरेका छौँ भने, बप्तिस्मा लिएका छौँ भनेदेखि हाम्रो जीवनबाट धन्यवादको फलहरू हाम्रो जीवनबाट फल्छ प्रिय। म सधैँ भन्ने गर्छु, फलले ढाँट्दैन। फ्रुट नेभर लाइज। हामी ढाकछोप गरौँला, छलौँला, भनौँला, तर रुखले फल फलाइसकेपछि त आफ्नो चिनारी दियो नि उसले, म को हुँ भनेर। स्याउ फलिसकेपछि त्यो रुखलाई चिन्यौँ नि हामीले, यो त स्याउको रुख रहेछ, कति मिठो फल। तपाईँ र मेरो जीवनभरि ख्रीष्टको धन्यवादी हृदय जीवनहरू फलेको जीवनहरू तपाईँ र मेरो होस् प्रिय। परमेश्वरले हामीलाई यो कुरामा आशिष गर्नुभयो, सहायता गर्नुभएको होस्। प्रार्थना गरौँ।